हामी हतास भएको छैनौ नि त हजुर यदि अस्का घुडा टिक्नु थालेको छ भने मालिकले हो नि त हो किनभने 2 र 3 नम्बर डिभिजनमा हरियो पत्ती भरभराको छ पुरै पत्ती छ नि त अनि आजको मिटिङ हामीले देख्यौ बुझ्यौ त्यहाँ नि र मालिक पक्षले बोनस दिने टोन पनि गर्यो राम्रो कुरा हो त्यो त्यसको लागि चाहिँ श्रमिक आन्दोलन जिन्दाबाद श्रमिक आन्दोलन होइ कोही विशेष व्यक्ति कोही विशेष फलना डिस्का होइन श्रमिकहरु एक भएर लम्बीको श्रमिकहरुले बाटो देखाएको हो दार्जिलिङको धेरै एउटा बगानमा 16% 20% पनि पैसा पाएको हो यसको श्रेय लम्बियो कमानका श्रमिकहरूलाई जान्छ तर आज चाहिँ यो मिटिङमा चाहिँ मालिक वर्गको एउटा मेन कन्डिसन अनसन चाहिँ तोड्नु अरे हामीले त भन्यौ त अनसन त 4 बजी त सकि त हाल्छ 4 बजी बाद पैसा हाल्दै भोलिदेखि हामी अनसन गर्दिन 16% बोनसको माग हो नोभेम्बर 6 तारिक 4% लागि बोनस छ त्यसमा चाहिँ निर्णय हुन्छ त्यो पनि त्यो हामी गर्नेछौ तर अहिलेको लागि 16% हालिदेऊ भोलिदेखि त काम गर्छौ हरियो पत्ती पनि टिप्छौ खडाई गर्नु भने पर्नेछौ जे पनि काम गर्नुपर्छ सबै गर्नुपर्छ भन्यौ नि त हामीले त तर उहाँहरूको लागि चाहिँ अनसनै तोड्नु पर्छ अरे हामीले भनेकै हौ हामीले भनेकै हौ बारम्बार बारम्बार चाहिँ के भयो भन्दाखेरि यस्तै गर्यो अस्तिको पालि पनि आन्दोलन हुँदाखेरि हामीले आन्दोलन छोडेर सबैजना यहाँ आयौ यहाँ आयौ भित्र भित्र राम्रोसँगले कुरा भयो जम्मै कुराहरू भयो तर यस्तो प्रकारको परिस्थिति बन्यो कि अनसनै तोड्नु पर्छ भनेपछि यो मिटिङको मेन एजेन्डा चाहिँ अनसनलाई तोड्नु थियो हामी अनसन तोड्ने छैनौ अब हामी सल्लाह गरेर अनसनको रूप आन्दोलनको रूप अझै अगाडि कसरी लाने बरु त्यसपट्टि लागौँ हाम्रो आन्दोलनको एउटै मात्रै हाम्रो आन्दोलनको यहाँनिर दुश्मन भइरहेछ हाम्रो आन्दोलनको बाधा एउटै मात्रै भइरहेको छ ऊ को हो मालिक मिटिङ बोलाउनु भएको छ बोलाउँछु भन्नुभएको छ त्यसलाई पनि हामी स्वीकार्छौँ राम्रै हो त्यो हामी स्वागत जनाउँछौँ त्यसको लागि तर तर आउँदो मिटिङमा पनि अनसन उठाउनु पर्यो के उठाउनु पर्यो भन्छ कृपया नभनिदिने हामी गर्छौँ अब गएर सल्लाह गर्छौँ तर हाम्रो आन्दोलन जारी छ हाम्रो आन्दोलन जारी रहनेछ हाम्रो 16% बोनस हामी लिएरै माग्छौँ त्यसको बादमा 4% छ उसको हुन्छ हुँदैन धेरैजनालाई के छ भन्दाखेरि चाहिँ कमान सस्पेन्सन छ त्यो पनि भन्नुभयो भित्र धेरैजनाले कुरा भन्नुभयो हामीले भन्यौ त कमान सस्पेन्ड गर्ने त श्रमिकहरू होइन जुलाईदेखिको स्टाफको पैसा दिएको छैन हाजिरा तपाईँहरूको सेप्टेम्बरदेखिको दिएको छैन यहाँनिर फोक्तेमा कसले काम गरेको छ आजको दिनमा काम किन गर्ने फोक्तामा यहाँनिरको म्यानेजरको बङ्गलोदेखिको लिएर फ्याक्ट्रीदेखिको लिएर हामी दिनभरि म्यानेजरको अफिसमा किन बस्छौँ त्यसको एउटा कारण यो पनि हो कि हामीले त सुरक्षा दिइरहेछौँ त्यो अफिसलाई हामीले अरू बगान जस्तै अफिसहरू जलाएको छैनौ हामी त सुरक्षा दिन पहलमा छौँ सुरक्षा राख्नुपर्छ भनिरहेछौँ हामी त्यही गरिरहेछौँ नि हाम्रो आन्दोलन त्यही हुन्छ नि हामी निर्माणको आन्दोलन गरेको हो ध्वंसको आन्दोलन गरेको बारम्बार भनिरहेछौँ नि अब अर्को नेक्स्ट मिटिङ बोलाउँछु भन्नुभएको छ आजको मिटिङमा मिलेन अनसन उठाउनु भन्ने एक नम्बर एजेन्डा हाम्रो एजेन्डा हो हामी आन्दोलन गरेर हामीले अहिलेसम्म जे जे पायौँ अहिलेसम्म जे जे गरेका छौँ त्यो श्रमिकको एकताले गर्दामा भएको हो यो अनसन अनसन तोड्ने नीति यो चाहिँ यो अनसन तोड्ने नीति चाहिँ श्रमिकको एकतालाई भङ्ग पार्ने नीति हो हामी यसलाई मान्दैनौ जुम साथीहरूले माथि पर्खिरहेछ हामी त आन्दोलनमा छौ नि हाम्रो हाम्रो त भए त जाउँ न आन्दोलनमा जाउँ न आजको मिटिङ बोलायो भाइ यति भन्दै श्रमिक एकता जिन्दाबाद मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।